नेपाली कंग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरेको पुस्तक मान्छेका कथाहरूको विमोचन गर्दै सभापति देउवाले आकांक्षी धेरै भएकाले नेताहरूको व्यवस्थापन गर्न नसकिएको स्वीकार गर्नुभयो। सभापति देउवाले पार्टीमा योगदान दिएका र प्रभावशाली युवाहरूलाई उचित अवसर दिइने समेत आश्वासन दिनुभयो। कार्यक्रममा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले देशलाई प्रगतिको मार्गमा डोर्याउन सकारात्मक चिन्तन आवश्यक रहेको धारणा राख्नुभयो। नेता पौडेलले युवा पुस्ताले मुलुकको दीर्घकालीन योजनामा सहयोग गर्नुपर्ने पनि बताउनुभयो। महामन्त्री डाक्टर शशांक कोइरालाले सभापति देउवाले युवाहरूलाई उचित जिम्मेवारी दिन नसकेको आरोप लगाउनुभयो। महामन्त्री कोइरालाले पार्टीमा अवसर नपाउने युवाले साहित्य मार्फत योगदान गरेको भन्दै सभापति देउवाप्रति कटाक्ष गर्नुभयो। पुस्तकका लेखक गुरुराज घिमिरेले राजनीतिसँगै अध्ययन र चिन्तनका कारण पुस्तकको जन्म भएको बताउनुभयो। लेखक घिमिरेको पुस्तकमा 13 वटा कथा समावेश छन्।